Tom. यो दाइ ल माथि लगेर रुम देखेर ल दुई नम्बर माथि जान होइन माया, आजकल तँलाई के भएको छ? एकदम नर्भस देखिन्छिस्। सदाको जस्तो बोल्दा पनि बोल्दिनस्। है के भन्नु कि नभन्नु, के चाहिँ भएको छ त भन्न मलाई। म आफ्नै दिदी जस्तो सोचेर भन्न। तैँले ठुलो भुल गरिस्। यसरी असुरक्षित यौन सम्पर्क गर्नाले एचआइभी लगायतका अन्य यौनजन्य रोगहरू लाग्न सक्ने सम्भावना हुन्छ। अब मलाई लाग्छ हामीले एकचोटि डक्टर कहाँ गएर डक्टरको सल्लाह लिनुपर्छ। बरु मैले एकजना डक्टर चिनेको छु, उहाँ कहाँ गएर सल्लाह लिउँ न। हुन्न ठिकै छ नि त, जाउँ। हुन्छ लु, हिँड्छु। भन्नुहोस् न, कस्तो सल्लाह? मैले जाने चाहिँ त म दिइहाल्छु नि सर। ऊ मेरो साथी माया, ऊ गर्ने मिस्टेक गर्नुभएछ त। यसरी असुरक्षित यौन सम्पर्क गर्दा एचआइभी लगायत अन्य यौनजन्य रोग लाग्ने सम्भावना प्रबल हुन्छ। जे नहुनु त्यो भइहाल्यो, अब बस्दा केही हुँदैन। बरु एकचोटि ब्लड चाहिँ टेस्ट गरौँ न, त्यसपछि हेरौँ है।
लिएर आउँछु भन्नुभयो। जी उहाँको ब्लड टेस्ट गर्दा एचआईभी पोजिटिभ देखिएको छ। यसरी स्वतन्त्रताको दुरुपयोग गर्दाको परिणाम युनिकले आफ्नो जिन्दगी त बिगार्यो बिगार्यो, मायाको जिन्दगी समेत मर्नु न बाँच्नुको दोषार्थमा लगेर उभ्याइदियो। मायाले युनिकलाई चोखो माया गर्थे, के चोखो माया गर्नु नै मायाको भूल हो? माया, के भयो तिमीलाई आजकल? फोन पनि उठाउँदिनौ, बोल्दा पनि बोल्दिनौ, भेट्न पनि आउँदिनौ, आखिर के भयो तिमीलाई? तिमीलाई यसरी यस लागेको कुरा थाहा हुँदा हुँदै मसँग घेड काम किन गर्यो तिमीले? सरी माया। सरी भनेर मलाई लागेको रोग्नीको हुन्छ र? तिमी त गलत बाटोमा हिँडेर बिग्रियो बिग्रियो, मेरो जिन्दगी पनि बर्बाद बनायो होइन? तर माया, म त तिमीलाई चोखो माया गर्छु, चोखो माया, रियली फर्म आउट। किन अबदेखि तिम्रो र मेरो बाटो एउटै हुन सक्दैन? तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु। यदि तिमी मलाई साँचो माया गर्छौ भने मलाई बिर्सिदेऊ। स्वतन्त्रताको खोक्रो आडम्बर ओढेका युनिकका बाबुआमाले युनिकको क्रियाकलापलाई ध्यान नदिँदा युनिकको आज यो अवस्था भएको छ। यी त केवल प्रतिनिधि पात्र मात्र हुन्, यस्ता व्यक्तिहरू हाम्रो समाजमा धेरै छन् जो सही मार्गदर्शन नपाएर भौतारिरहेका छन्। अनि तपाईँ कुन बाटो हिँड्दै हुनुहुन्छ, सही या गलत, दुईचोटि सोच्नुहोस् अनि मात्र हिँड्नुहोस्, ताकि पछि गएर पछुताउनु नपरोस्। हवस् त, नमस्कार।